मैले यहाँ जो कसैले पनि ढाल्न पाउँदैन ल जसले ढाल्यो नि त्यसले फेददेखि फेरि पुरै लाउनुपर्छ बुझ्यो हो यहाँ पोखरी पनि रहेछ यहाँनिर दुईटा अडाइदिएँ मैले दुईटा ल ल अब त्यो अर्दैन होइन सक्यो अब खेल खतम सानो त्यो लडाउँछ है यहाँ छ एउटा लडाउनु चाहिँ पाइएन है लडाउनु चाहिँ पाइएन अब म पनि त्यो माथि हुँदैन है हुन्छ हुन्छ म अडिदिन्छु न अरू राख्थेँ त्यो अडिँदैन नि किन अडिँदैन ल अड्यो अड्यो ल है सबले अडायौँ है ल है ल जाउँ अब बतिङ बतिङ टोल ओले गऱ्यो यार बिजोक कारबाही है भएन है यस्तो सुरुदेखि लाउने यत्रो मिस्टेक गरेको यार केटाहरू के गर्छ गर्छ यस्तो दुःख गरेर लगाएर यार है लडाउनु पाइनु लडाउनु चाहिँ बिल्कुल